अंग्रेजी बोल्नलाई धेरै नै महत्त्वपूर्ण शब्दहरूको आज हामी अभ्यास गर्दैछौं। हामीले समय सम्बन्धी शब्दहरू आज जान्नेछौं। समयलाई के भन्ने त इंग्लिशमा? टाइम, TIME, टाइम। दिन, डे, DAY, डे। रात, नाइट, NIGHT, नाइट। बिहान, मर्निङ, मर्निङ। दिउँसो, आफ्टरनुन, आफ्टरनुन। साँझ, इभनिङ, इभनिङ। मध्यरातलाई मिडनाइट, MIDNIGHT, मिडनाइट। हिजो भन्न yesterday, yesterday। आज today, today। भोलि tomorrow, tomorrow होइन tomorrow। हप्ता week, WEEK, week। अनि अर्को WEAK, week को अर्थ हो कमजोर र यो हप्तावाला चाहिँ WEEK, week। महिना month, MONTH, month। वर्ष year, YEAR, year। अनि दशक भन्न decade, DECADE, decade। शताब्दी भन्न चाहिँ century, CENTURY, century। घण्टा hour, HOUR, hour। H silent हुन्छ, HOUR, hour। minute, MINUTE, minute। minute भन्ने मिनेटलाई। सेकेन्डलाई second, SECOND, second। क्षणलाई के भन्ने? moment, MOMENT, moment। चाँडो early, EARLY, early। ढिलो late, LATE, late। अहिले now, NOW, now। तब then, THEN, then। चाँडै soon, SOON, soon। सधैँ always, ALWAYS, always। कहिले होइन never, NEVER, never। कहिलेकाहीँ sometimes, sometimes। प्राय often, यसलाई often भने पनि हुन्छ, OFTEN, often अथवा often। बिरलै rarely, RARELY, rarely। वर्तमान भन्न present, present। अनि भूतकाल past, PAST, past। भविष्य भन्न future, FUTURE, future। सुरुवात beginning, BEGINNING, beginning। अन्त्य end, END, end।
सुरु, start, start, start. समाप्त, finish, finish, finish. अवधि भन्न, duration, duration, duration. समयावधि भन्न, period, period, period. तालिका, schedule, schedule. पात्रोलाई इंग्लिशमा calendar, calendar, calendar. घडी, clock, clock, clock. अनि घडीलाई अर्को पनि भनिन्छ watch, watch, watch. मिति, date, date, date. उमेर, age, age, age. जीवनकाल भन्नलाई lifetime, lifetime, lifetime. युग भन्नलाई era, era. पुस्ता, generation, generation, generation. समय सीमा, deadline, deadline. ढिलाई, delay, delay, delay. वार्षिकोत्सव, anniversary, anniversary. जन्मदिन, birthday, birthday. पर्व, festival, festival. बिदा, holiday, holiday नभन्नुहोला, holiday. छुट्टी, vacation, vacation. पालो, shift, shift, shift. दिनचर्या, routine, routine, routine. समय रेखा, timeline, timeline. अंतराल, interval, interval. समयावधि, time span, time span. प्रभात, down, down. अनि साँझ पखलाई dusk, dusk. मध्याह्न, noon, noon, noon. मध्यरात, midnight, midnight. सूर्योदय, sunrise, sunrise. सूर्यास्त, sunset, sunset. साप्ताहिक, weekly, weekly. मासिक, monthly, monthly. वार्षिक, yearly, yearly. दैनिक, daily, daily. अस्थायी, temporary, temporary. स्थायी, permanent, permanent. तुरुन्तै, immediate, immediate.
अघिल्लो, प्रिभियस, प्रिभियस, वर्तमान, करेन्ट, करेन्ट, अर्को, नेक्स्ट, नेक्स्ट, अन्तिम, फाइनल, फाइनल, प्रारम्भिक, इनिशियल, इनिशियल, नियमित, रेगुलर, रेगुलर, अनियमित, इरेगुलर, इरेगुलर, प्राचीन, एन्सेंट, एन्सेंट, आधुनिक, मोडर्न, मोडर्न, समकालीन, कंटेम्पोररी, कंटेम्पोररी, समयमै, टाइमली, टाइमली, असामयिक, अनटाइमली, यसलाई समय नपुगी पनि भनिन्छ। जस्तै अनटाइमली डेथ भनेको समय नपुगी मृत्यु, असामयिक मृत्यु, अनटाइमली। जीवनभर, लाइफ टाइम, लाइफ टाइम। यसै बीच भन्नुपर्दा meanwhile, meanwhile, अन्ततः भन्नुपर्दा चाहिँ eventually, eventually, हालै, recently, recently, आजकल, nowadays, nowadays, तुरुन्त, prompt, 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 दीर्घकालीन, long term, long term, अल्पकालीन, short term, short term, युग सम्बन्धी, era best, era best, युगलाई एरा भन्छ र युग सम्बन्धी एरा बेस्ट। उल्टो गणना, काउन्टडाउन, काउन्टडाउन, समय सीमा, टाइम फ्रेम, टाइम फ्रेम, अतिरिक्त समय, ओभर टाइम, ओभर टाइम, समय पालक अथवा समय निष्ठलाई पंक्चुअल, पंक्चुअल। अंग्रेजी बोल्नलाई धेरै नै महत्त्वपूर्ण शब्दहरूको आज हामी अभ्यास गर्दै छौं। हामीले समय सम्बन्धी शब्दहरू आज जान्ने छौं। समयलाई के भन्ने त इंग्लिशमा? टाइम, TIME, टाइम। दिन, डे, DAY, डे। रात, नाइट, NIGHT, नाइट। बिहान, मर्निङ, मर्निङ। दिउँसो, आफ्टरनुन, आफ्टरनुन। साँझ, इभनिङ, इभनिङ। मध्यरातलाई मिडनाइट, MIDNIGHT, मिडनाइट। हिजो भन्न yesterday, yesterday। आज, today, today। भोलि, tomorrow, tomorrow होइन, tomorrow। हप्ता, week, WEEK, week। अनि अर्को WEAK, week को अर्थ हो कमजोर र यो हप्तावाला चाहिँ WEEK, week।
महिना month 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 वर्ष year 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 अनि दशक भन्न decade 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 शताब्दी भन्न चाहिँ century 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 घण्टा hour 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 h silent हुन्छ hour hour minute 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 भन्ने मिनेटलाई second लाई second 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 क्षणलाई के भन्ने moment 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 चाँडो early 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 ढिलो late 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 अहिले now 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 तब then then चाँडै soon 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 सधैँ always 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 कहिले होइन never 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 कहिलेकाहीँ sometimes sometimes प्राय often यसलाई often भने पनि हुन्छ often often अथवा often बिरलै rarely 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 वर्तमान भन्न present present अनि भूतकाल past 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 भविष्य भन्न future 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 सुरुवात beginning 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 अन्त्य end end सुरु start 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 समाप्त finish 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 अवधि भन्न duration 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 समयावधि भन्न period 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 तालिका schedule schedule पात्रोलाई इंग्लिशमा calendar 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 घडी clock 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 अनि घडीलाई अर्को पनि भनिन्छ watch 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 मिति date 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 उमेर age age जीवनकाल भन्नलाई lifetime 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 युग भन्नलाई
era, E-R-A, era. पुस्ता, generation, G-E-N-E-R-A-T-I-O-N, generation. समय सीमा, deadline, deadline. ढिलाई, delay, D-E-L-A-Y, delay. वार्षिकोत्सव, anniversary, anniversary. जन्मदिन, birthday, birthday. पर्व, festival, festival. बिदा, holiday, holiday नभन्नुहोला, holiday. छुट्टी, vacation, vacation. पालो, shift, S-H-I-F-T, shift. दिनचर्या, routine, R-O-U-T-I-N-E, routine. समय रेखा, timeline, timeline. अंतराल, interval, interval. समयावधि, time span, time span. प्रभात, down, down. अनि साँझ पखलाई, dusk, dusk. मध्याह्न, noon, N-O-O-N, noon. मध्यरात, midnight, midnight. सूर्योदय, sunrise, sunrise. सूर्यास्त, sunset, sunset. साप्ताहिक, weekly, weekly. मासिक, monthly, monthly. वार्षिक, yearly, yearly. दैनिक, daily, daily. अस्थायी, temporary, temporary. स्थायी, permanent, permanent. तुरुन्तै, immediate, immediate. अघिल्लो, previous, previous. वर्तमान, current, current. अर्को, next, next. अन्तिम, final, final. प्रारम्भिक, initial, initial. नियमित, regular, regular. अनियमित, irregular, irregular. प्राचीन, ancient, ancient. आधुनिक, modern, modern. समकालीन, contemporary, contemporary. समयमै, timely, timely. असामयिक, untimely. यसलाई समय नपुगी पनि भनिन्छ, जस्तै untimely death भनेको समय नपुगी मृत्यु, असामयिक मृत्यु, untimely. जीवनभर, lifetime, lifetime.
यसै बीच भन्नुपर्दा meanwhile, meanwhile, अन्ततः भन्नुपर्दा चाहिँ eventually, eventually, हालै recently, recently, आजकल nowadays, nowadays, तुरुन्त prompt, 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 दीर्घकालीन long term, long term, अल्पकालीन short term, short term, युग सम्बन्धी era best, era best, युगलाई era भन्छ र युग सम्बन्धी era best, उल्टो गणना countdown, countdown, समय सीमा time frame, time frame, अतिरिक्त समय overtime, overtime, समय पालक अथवा समय निष्ठलाई punctual, punctual, अंग्रेजी बोल्नलाई धेरै नै महत्त्वपूर्ण शब्दहरूको आज हामी अभ्यास गर्दै छौं। हामीले समय सम्बन्धी शब्दहरू आज जान्ने छौं। समयलाई के भन्ने त इंग्लिशमा? टाइम, T-I-M-E, टाइम। दिन, डे, D-A-Y, डे। रात, नाइट, N-I-G-H-T, नाइट। बिहान, मर्निङ, मर्निङ। दिउँसो, आफ्टरनुन, आफ्टरनुन। साँझ, इभनिङ, इभनिङ। मध्यरातलाई मिडनाइट, M-I-D-N-I-G-H-T, मिडनाइट। हिजो भन्न yesterday, yesterday। आज today, today। भोलि tomorrow, tomorrow होइन tomorrow। हप्ता week, W-E-E-K, week। अनि अर्को W-E-A-K, week को अर्थ हो कमजोर र यो हप्तावाला चाहिँ W-E-E-K, week। महिना month, M-O-N-T-H, month। वर्ष year, Y-E-A-R, year। अनि दशक भन्न decade, D-E-C-A-D-E, decade। शताब्दी भन्न चाहिँ century, C-E-N-T-U-R-Y, century। घण्टा hour, H-O-U-R, hour, H silent हुन्छ, H-O-U-R, hour। minute, M-I-N-U-T-E, minute, minute भन्ने मिनटलाई। सेकेन्डलाई second, S-E-C-O-N-D, second। क्षणलाई के भन्ने? moment, M-O-M-E-N-T, moment। चाँडो early, E-A-R-L-Y, early। ढिलो late, L-A-T-E, late। अहिले now, N-O-W, now। तब then,
THEN then. चाँडै soon SOON soon. सधैँ always ALWAYS always. कहिले होइन never NEVER never. कहिलेकाहीँ sometimes. प्राय often. यसलाई often भने पनि हुन्छ OFTEN often अथवा often. बिरलै rarely RARELY rarely. वर्तमान भन्न present. अनि भूतकाल past past. भविष्य भन्न future FUTURE future. सुरुवात beginning BEGINNING beginning. अन्त्य end END end. सुरु start START start. समाप्त finish FINISH finish. अवधि भन्न duration DURATION duration. समयावधि भन्न period PERIOD period. तालिका schedule पात्रोलाई इङ्ग्लिशमा क्यालेन्डर CALENDAR क्यालेन्डर. घडी क्लक CLOCK क्लक. अनि घडीलाई अर्को पनि भनिन्छ वाच WATCH वाच. मिति डेट DATE डेट. उमेर एज AGE एज. जीवनकाल भन्नलाई लाइफ टाइम LIFETIME लाइफ टाइम. युग भन्नलाई एरा ERA एरा. पुस्ता जेनेरेसन GENERATION जेनेरेसन. समय सीमा डेडलाइन ढिलाई डिले DELAY डिले. वार्षिकोत्सव एनिभर्सरी. जन्मदिन बर्थडे. पर्व फेस्टिभल. बिदा होलिडे नभन्नुहोला हलिडे. छुट्टी भ्याकेसन. पालो शिफ्ट SHIFT शिफ्ट. दिनचर्या रुटिन ROUTINE रुटिन. समय रेखा टाइमलाइन. अन्तराल इन्टरभल.
समयावधि, टाइम स्प्यान, टाइम स्प्यान। प्रभात, डाउन, डाउन। अनि साँझ पखलाई, डस्क, डस्क। मध्याह्न, नुन, NOON, नुन। मध्यरात, मिडनाइट, मिडनाइट। सूर्योदय, सनराइज, सनराइज। सूर्यास्त, सनसेट, सनसेट। साप्ताहिक, वीकली, वीकली। मासिक, मंथली, मंथली। वार्षिक, ईयरली, ईयरली। दैनिक, डेली, डेली। अस्थायी, टेम्पोररी, टेम्पोररी। स्थायी, पर्मनेन्ट, पर्मनेन्ट। तुरुन्तै, इमिडिएट, इमिडिएट। अघिल्लो, प्रिभियस, प्रिभियस। वर्तमान, करेन्ट, करेन्ट। अर्को, नेक्स्ट, नेक्स्ट। अन्तिम, फाइनल, फाइनल। प्रारम्भिक, इनिशियल, इनिशियल। नियमित, रेगुलर, रेगुलर। अनियमित, इरेगुलर, इरेगुलर। प्राचीन, एन्सेंट, एन्सेंट। आधुनिक, मोडर्न, मोडर्न। समकालीन, कन्टेम्पोररी, कन्टेम्पोररी। समयमै, टाइमली, टाइमली। असामयिक, अनटाइमली। यसलाई समय नपुगी पनि भनिन्छ। जस्तै अनटाइमली डेथ भनेको समय नपुगी मृत्यु, असामयिक मृत्यु, अनटाइमली। जीवनभर, लाइफ टाइम, लाइफ टाइम। यसै बीच भन्नुपर्दा मीनवाइल, मीनवाइल। अन्ततः भन्नुपर्दा चाहिँ इभेन्चुअली, इभेन्चुअली। हालै, रिसेन्टली, रिसेन्टली। आजकल, नाउअडेज, नाउअडेज। तुरुन्त, प्रम्प्ट, PROMPT, प्रम्प्ट। दीर्घकालीन, लङ टर्म, लङ टर्म। अल्पकालीन, शॉर्ट टर्म, शॉर्ट टर्म। युग सम्बन्धी, एरा बेस्ट, एरा बेस्ट। युगलाई एरा भन्छ र युग सम्बन्धी एरा बेस्ट। उल्टो गणना, काउन्टडाउन, काउन्टडाउन। समय सीमा, टाइम फ्रेम, टाइम फ्रेम। अतिरिक्त समय, ओभरटाइम, ओभरटाइम। समयपालक अथवा समयनिष्ठलाई पंक्चुअल, पंक्चुअल।
अंग्रेजी बोल्नलाई धेरै नै महत्त्वपूर्ण शब्दहरूको आज हामी अभ्यास गर्दैछौं। हामीले समय सम्बन्धी शब्दहरू आज जान्नेछौं। समयलाई के भन्ने त इंग्लिशमा? टाइम, TIME, टाइम। दिन, डे, DAY, डे। रात, नाइट, NIGHT, नाइट। बिहान, मर्निङ, मर्निङ। दिउँसो, आफ्टरनुन, आफ्टरनुन। साँझ, इभनिङ, इभनिङ। मध्यरातलाई मिडनाइट, MIDNIGHT, मिडनाइट। हिजो भन्न yesterday, yesterday। आज today, today। भोलि tomorrow, tomorrow होइन tomorrow। हप्ता week, WEEK, week। अनि अर्को WEAK, week को अर्थ हो कमजोर र यो हप्तावाला चाहिँ WEEK, week। महिना month, MONTH, month। वर्ष year, YEAR, year। अनि दशक भन्न decade, DECADE, decade। शताब्दी भन्न चाहिँ century, CENTURY, century। घण्टा hour, HOUR, hour। H silent हुन्छ, HOUR, hour। minute, MINUTE, minute। minute भन्ने मिनेटलाई। सेकेन्डलाई second, SECOND, second। क्षणलाई के भन्ने? moment, MOMENT, moment। चाँडो early, EARLY, early। ढिलो late, LATE, late। अहिले now, NOW, now। तब then, THEN, then। चाँडै soon, SOON, soon। सधैँ always, ALWAYS, always। कहिले होइन never, NEVER, never। कहिलेकाहीँ sometimes, sometimes। प्राय often, यसलाई often भने पनि हुन्छ, OFTEN, often अथवा often। बिरलै rarely, RARELY, rarely। वर्तमान भन्न present, present। अनि भूतकाल past, PAST, past। भविष्य भन्न future, FUTURE, future। सुरुवात beginning, BEGINNING, beginning। अन्त्य end, END, end।
सुरु, start, start, start. समाप्त, finish, finish, finish. अवधि भन्न, duration, duration, duration. समयावधि भन्न, period, period, period. तालिका, schedule, schedule. पात्रोलाई इङ्ग्लिशमा calendar, calendar, calendar. घडी, clock, clock, clock. अनि घडीलाई अर्को पनि भनिन्छ watch, watch, watch. मिति, date, date, date. उमेर, age, age, age. जीवनकाल भन्नलाई lifetime, lifetime, lifetime. युग भन्नलाई era, era. पुस्ता, generation, generation, generation. समय सीमा, deadline, deadline. ढिलाई, delay, delay, delay. वार्षिकोत्सव, anniversary, anniversary. जन्मदिन, birthday, birthday. पर्व, festival, festival. बिदा, holiday, holiday नभन्नुहोला, holiday. छुट्टी, vacation, vacation. पालो, shift, shift, shift. दिनचर्या, routine, routine, routine. समय रेखा, timeline, timeline. अंतराल, interval, interval. समयावधि, time span, time span. प्रभात, down, down. अनि साँझ पखलाई dusk, dusk. मध्याह्न, noon, noon, noon. मध्यरात, midnight, midnight. सूर्योदय, sunrise, sunrise. सूर्यास्त, sunset, sunset. साप्ताहिक, weekly, weekly. मासिक, monthly, monthly. वार्षिक, yearly, yearly. दैनिक, daily, daily. अस्थायी, temporary, temporary. स्थायी, permanent, permanent. तुरुन्तै, immediate, immediate.
अघिल्लो, प्रिभियस, प्रिभियस, वर्तमान, करेन्ट, करेन्ट, अर्को, नेक्स्ट, नेक्स्ट, अन्तिम, फाइनल, फाइनल, प्रारम्भिक, इनिशियल, इनिशियल, नियमित, रेगुलर, रेगुलर, अनियमित, इरेगुलर, इरेगुलर, प्राचीन, एन्सेंट, एन्सेंट, आधुनिक, मोडर्न, मोडर्न, समकालीन, कंटेम्पोररी, कंटेम्पोररी, समयमै, टाइमली, टाइमली, असामयिक, अनटाइमली, यसलाई समय नपुगी पनि भनिन्छ। जस्तै अनटाइमली डेथ भनेको समय नपुगी मृत्यु, असामयिक मृत्यु, अनटाइमली। जीवनभर, लाइफ टाइम, लाइफ टाइम। यसै बीच भन्नुपर्दा meanwhile, meanwhile, अन्ततः भन्नुपर्दा चाहिँ eventually, eventually, हालै, recently, recently, आजकल, nowadays, nowadays, तुरुन्त, prompt, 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 दीर्घकालीन, long term, long term, अल्पकालीन, short term, short term, युग सम्बन्धी, era best, era best, युगलाई एरा भन्छ र युग सम्बन्धी एरा बेस्ट। उल्टो गणना, काउन्टडाउन, काउन्टडाउन, समय सीमा, टाइम फ्रेम, टाइम फ्रेम, अतिरिक्त समय, ओभरटाइम, ओभरटाइम, समय पालक अथवा समय निष्ठलाई पंक्चुअल, पंक्चुअल। अंग्रेजी बोल्नलाई धेरै नै महत्त्वपूर्ण शब्दहरूको आज हामी अभ्यास गर्दै छौं। हामीले समय सम्बन्धी शब्दहरू आज जान्ने छौं। समयलाई के भन्ने त इंग्लिशमा? टाइम, TIME, टाइम। दिन, डे, DAY, डे। रात, नाइट, NIGHT, नाइट। बिहान, मर्निङ, मर्निङ। दिउँसो, आफ्टरनुन, आफ्टरनुन। साँझ, इभनिङ, इभनिङ। मध्यरातलाई मिडनाइट, MIDNIGHT, मिडनाइट। हिजो भन्न yesterday, yesterday। आज, today, today। भोलि, tomorrow, tomorrow होइन, tomorrow। हप्ता, week, WEEK, week। अनि अर्को WEAK, week को अर्थ हो कमजोर र यो हप्तावाला चाहिँ WEEK, week।
महिना month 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 वर्ष year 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 अनि दशक भन्न decade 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 शताब्दी भन्न चाहिँ century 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 घण्टा hour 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 h silent हुन्छ hour hour minute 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 भन्ने मिनेटलाई सेकेन्डलाई second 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 क्षणलाई के भन्ने moment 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 चाँडो early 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 ढिलो late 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 अहिले now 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 तब then then चाँडै soon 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 सधैँ always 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 कहिले होइन never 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 कहिलेकाहीँ sometimes sometimes प्राय often यसलाई often भने पनि हुन्छ often often अथवा often बिरलै rarely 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 वर्तमान भन्न present present अनि भूतकाल past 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 भविष्य भन्न future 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 सुरुवात beginning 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 अन्त्य end end सुरु start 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 समाप्त finish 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 अवधि भन्न duration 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 समयावधि भन्न period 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 तालिका schedule schedule पात्रोलाई इंग्लिशमा calendar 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 घडी clock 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 अनि घडीलाई अर्को पनि भनिन्छ watch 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 मिति date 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 उमेर age age जीवनकाल भन्नलाई lifetime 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 युग भन्नलाई
era, E-R-A, era. पुस्ता, generation, G-E-N-E-R-A-T-I-O-N, generation. समय सीमा, deadline, deadline. ढिलाई, delay, D-E-L-A-Y, delay. वार्षिकोत्सव, anniversary, anniversary. जन्मदिन, birthday, birthday. पर्व, festival, festival. बिदा, holiday, holiday नभन्नुहोला, holiday. छुट्टी, vacation, vacation. पालो, shift, S-H-I-F-T, shift. दिनचर्या, routine, R-O-U-T-I-N-E, routine. समय रेखा, timeline, timeline. अंतराल, interval, interval. समयावधि, time span, time span. प्रभात, down, down. अनि साँझ पखलाई, dusk, dusk. मध्याह्न, noon, N-O-O-N, noon. मध्यरात, midnight, midnight. सूर्योदय, sunrise, sunrise. सूर्यास्त, sunset, sunset. साप्ताहिक, weekly, weekly. मासिक, monthly, monthly. वार्षिक, yearly, yearly. दैनिक, daily, daily. अस्थायी, temporary, temporary. स्थायी, permanent, permanent. तुरुन्तै, immediate, immediate. अघिल्लो, previous, previous. वर्तमान, current, current. अर्को, next, next. अन्तिम, final, final. प्रारम्भिक, initial, initial. नियमित, regular, regular. अनियमित, irregular, irregular. प्राचीन, ancient, ancient. आधुनिक, modern, modern. समकालीन, contemporary, contemporary. समयमै, timely, timely. असामयिक, untimely. यसलाई समय नपुगी पनि भनिन्छ, जस्तै untimely death भनेको समय नपुगी मृत्यु, असामयिक मृत्यु, untimely. जीवनभर, lifetime, lifetime.
यसै बीच भन्नुपर्दा meanwhile, meanwhile, अन्ततः भन्नुपर्दा चाहिँ eventually, eventually, हालै recently, recently, आजकल nowadays, nowadays, तुरुन्त prompt, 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 दीर्घकालीन long term, long term, अल्पकालीन short term, short term, युग सम्बन्धी era best, era best, युगलाई era भन्छ र युग सम्बन्धी era best, उल्टो गणना countdown, countdown, समय सीमा time frame, time frame, अतिरिक्त समय overtime, overtime, समयपालक अथवा समयनिष्ठलाई punctual, punctual,